नमस्कार दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। महन्त र राजेन्द्र बालुवाटारमा आज भोलि नै सरकारमा जाने तयारी, यसबारे पुरा जानकारी। पोहोरको लकडाउनले सिकायो यसपालि घरबाट जोगिन, यसबारे पुरै खबर। चिनले अनुदानमा दिएको 8 लाख डोज खोप मङ्गलबार दिउँसो काठमाडौँमा आइपुग्यो, हेर्नुहोस् यसबारे पुरा खबर। राष्ट्रिय सभा उपनिर्वाचनका लागि लुम्बिनीमा मतदान जारी, नेपालगञ्जका मेयर राणाले उपनिर्वाचनमा भोट नहाल्ने, यसबारे पुरा खबर। निषेधाज्ञा कार्यान्वयन गराउन गएका एसआई जवान पसलबाट रक्सी बोकेर फर्किएपछि भयो भाइरल, हेर्नुहोस् पुरा समाचार। हात मिलाएर आफ्नो बाटो लागौँ, बाबुराम भट्टराईको भनाई। फेरि सरे एमाले स्थायी कमिटी बैठक, यसबारे पुरा जानकारी। काङ्ग्रेसको क्रियाशील सदस्यता इन्ट्री गर्न एक साता समय, अहिलेसम्म 7,61,000 सदस्य थपिए, यसबारे पुरै जानकारी। कोरोनाको हाइब्रिड भेरिएन्ट भेटिएको नित नामले हो होची मिन्न सरकार, सहरका सबै 1,30,00,000 मानिसको परीक्षण गर्ने, यसबारे पुरा खबर। हिउँ चितुवामा रेडियो कलर जडान, यसबारे पुरा जानकारी। मतदानको 16 घन्टा पहिले आगोले दियो 4 संसदलाई मताधिकार, विपक्षीको दलको विरोध, यसबारे पुरा जानकारी। कोरोनाबाट निको भइन् म्याग्दीकी 96 वर्षीय वृद्ध, यसबारे पुरा खबर। आज लुम्बिनी प्रदेश सभामा राष्ट्रिय उपसभा उपनिर्वाचन को भिड्दैछन्, हेर्नुहोस् पुरा खबर। भारी वर्षा हटे पनि मौसममा आएन सुधार, अझै 3 दिन हल्कादेखि माध्यम पानी पर्ने सम्भावना, यसबारे पुरै जानकारी। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रकी कोरोना संक्रमित महिलाको उपचार नपाएर ज्यान गयो, यसबारे पुरा खबर। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। 24 घन्टा ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेलायकनलाई दबाई हामीसँग जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। दर्शकबिन, सुरुमा रहेको छ राजनीतिक अपडेट। जनता समाज पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महत प्रधानमन्त्री निवास बालुवाटार पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरकारमा सहभागी हुने विषय छलफल गर्न उनीहरू बालुवाटार पुगेको बताइएको छ। अहिले मन्त्री ओली र नेता ठाकुर महत्त्वबीच छलफल भइरहेको छ। अध्यक्ष ठाकुर निकट जसपाका एक कार्यकारिणी सदस्यका अनुसार सरकारमा सहभागी हुने अन्तिम छलफल गर्न महन्त र राजेन्द्र बालुवाटार गएका हुन्। संसदमा रहेका 7 जनालाई फेरि मन्त्री बनाउन नहुने सर्वोच्च आदेशपछि अहिले 7 मन्त्रालय खाली छन्। रक्षा मन्त्रालय पनि प्रधानमन्त्री ओली आफैले राखेका छन्। पार्टीभित्र प्रधानमन्त्री ओलीलाई नै निरन्तरता दिने कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सहयोग गर्ने भन्नेमा विवाद भइरहेको छ। विवाद बढ्दै गएपछि अध्यक्ष ठाकुरको अर्का अध्यक्ष यादव र अध्यक्ष यादवले अर्का अध्यक्ष ठाकुर पक्षलाई पार्टीबाटै निष्कासन सम्मको कारवाहीको चेतावनी दिएका बेला भट्टराईले आफ्नो बाटो लाग्नुपर्ने बताएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। गत वर्ष कोरोना भाइरसको महामारीसँगै सुरु भएको लकडाउनले देश नै ठप्प बन्यो। यतिखेर किसानले लगाएका तरकारी बारीमै कुहिएर खेर गएका थिए। ठुलो खर्च गरेर लगाइएको तरकारी खेर जाँदा धेरै किसान निराशमा भएका छन्। त्यो लकडाउनबाट पाठ सिक्दै अघि बढेका किसान यसपालि भने निषेधाज्ञामा घाटा हुनबाट जोगिएका छन्। चितवनको शुक्रनगरमा व्यावसायिक तरकारी खेती गर्दै आएका युवाहरू लकडाउनबाटै पाठ सिकेर सामूहिक खेतीतर्फ अग्रसर भएका थिए। यसपालि निषेधाज्ञाको सुरुवातमा करेला र काँक्रामा घाटा लागे पनि अन्य तरकारीबाट घाटा हुन पाएनन् भुसालले भने। विभिन्न ठाउँमा सम्पर्क गरी तरकारी बिक्री गरौँ। उनका अनुसार पहिले एक्लै खेती गर्दा धेरै किसानका तरकारी धेरै परिणाम लगाउन पाइन्थ्यो भने थोरै तरकारी भएको भन्दै काठमाडौँ पोखराबाट व्यवसायले गाडी पठाउन पाइँदैनथ्यो। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप ल्याउन नेपाल एयरलाइन्सको जहाज बेजिङ जाने भएको छ। सोमबार राति 11 बजे काठमाडौँबाट एयरबस 330 जहाज बेजिङ जाने कार्यतालिका रहेको छ। एयरलाइन्सका अपरेसन डाक्टर दिपु जुहारजाका अनुसार आजबाट 8 लाख डोज खोप लगाइने सुरु भएको छ। यसअघि चिनिया राष्ट्रपति सी चिनफिङले नेपाललाई 10 लाख डोज खोप अनुदान दिने घोषणा गरेका थिए। त्यो मध्ये बेन्जिङबाट 8 लाख डोज ल्याउने जिम्मेवारी आफूलाई दिएको जुहारजले जानकारी दिएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले मतदान गरेका छन्। राष्ट्रिय सभा सदस्यका पदका लागि आज भएको उपनिर्वाचन मुख्यमन्त्री पोखरेलले मतदान गरेका हुन्। सोमबार बिहान 9 बजेदेखि मतदान सुरु भएको छ। मतदान गर्ने समय आज अपराह्न 3 बजेसम्म छ। रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि आज उपनिर्वाचनमा मतदान भइरहेको हो। मतपरिणाम भर्चुअल माध्यमबाट सार्वजनिक गर्ने निर्वाचन आयोगले तयारी छ। कोरोनाको समयमा भिडभाड कम नगर्नका लागि भर्चुअल माध्यमबाट मतपरिणाम सार्वजनिक गर्न लागिरहेको सहायक निर्वाचन अधिकृत मिनराज भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। नेपालगञ्जका मेयर माधव नेपालगञ्ज
मयूरभंजका मेयर धवले शमशेर राणाले आज भइरहेको राष्ट्रिय सभा उपनिर्वाचनमा भोट नहाल्ने भएका छन्। आज बिहान 9 बजेदेखि लुम्बिनी प्रदेश सभा राष्ट्रिय सभा सदस्य पदका लागि उपनिर्वाचन भइरहेको छ। मेयर राणा पनि उक्त निर्वाचनमा मतदातामा छन्, तर उनले आफ्नो प्राथमिकता अहिले निर्वाचन नभएको बताएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस सहित गठबन्धनबाट यहाँ 2 जना उम्मेद्वार छन्। राणा 2074 सालमा भएको चुनावमा रापरबाट उम्मेद्वार भई मेयर जितेका थिए। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। जिल्ला प्रहरी कार्यालय सिरा 3 जना प्रहरी कर्मचारीलाई विलम्बन गरेको छ। ड्युटीमा खटिएका प्रहरी कर्मचारीले मदिरा पसलबाट भोटका लिएर गएको खुलेपछि सोमबारबाट लागू हुने गरी 3 जना प्रहरीलाई विलम्ब गरिएको प्रहरी जिल्ला प्रहरी कार्यालय सिराले जनाएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। जनता समाजवादी पार्टी विवाद बढेका बेला संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले हात मिलाएर आफ्नो बाटो लाग्नुपर्ने बताएका छन्। पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दिने कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सहयोग गर्ने भन्नेमा विवाद चलेको छ। अध्यक्ष महन्त ठाकुर पक्षको पूर्व राजा प्रधानमन्त्री ओलीलाई नै सहयोग गरेर जानुपर्ने बताएका छन्। तर पूर्व राजावादी पार्टी बाबुराम भट्टराई उपेन्द्र यादव भने ओलीले असंवैधानिक कदम चालेकोले विकल्प खोज्नुपर्ने र देउवालाई सहयोग गर्नुपर्ने मा जोड दिएका छन्। दर्शक पनि सुरु गरौँ अब अर्को समाचारबाट। पानी खोल्नेको बन्द गर न अहिले। नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी बैठक फेरि सरेको छ। नेपाली एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार साँझ 5 बजेका लागि बैठक बोलाएका थिए। प्रधानमन्त्री ओलीको व्यवस्था लगायतका कारण देखाउँदै उक्त बैठक सोमबार बिहान 10 बजेका लागि सारिएको थियो, तर सोमबार पनि बैठक नबस्ने भएको छ। आज सरेको बैठक मङ्गलबार बिहान 11 बजेका लागि बोलाइएको छ। पछिल्लो समयमा एमालेमा ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जनालाई साधारण सदस्यबाट निष्कासन गरेको छ। प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गर्न अरू 12 जनालाई पनि स्पष्टीकरण सोधिएको छ। उनीहरूले उक्त स्पष्टीकरणको जवाब दिएका छैनन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेपाली काङ्ग्रेसले 61 जिल्लामा कार्यशील सदस्यता वितरण र नवीकरणका काम सकेर नामावली नै वेबसाइटबाट सार्वजनिक गरेको छ। अहिलेसम्म 7,61,082 जनाको नाम काङ्ग्रेसको केन्द्रीय सेक्रेटरीमा इन्ट्री भइसकेको छ। काङ्ग्रेसले 10 लाख क्रियाशील सदस्य पुर्याउने तयारी गरेको छ। अब 16 जिल्लाका क्रियाशील सदस्यको इन्ट्री गराउन 1 सातासम्म समय दिएको छ। अहिलेसम्म कुल 207 स्थानमध्ये 101 स्थानबाट इन्ट्री गरिएका क्रियाशील सदस्यको नामावली वेबसाइटबाट सार्वजनिक गरिएको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका सचिव केशव रिजालले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएको पूर्वी एसियाली मुलुक भियन्त नामले देशको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। चिहानका सबै मानिसको कोरोना परीक्षण गर्ने भएको छ। भियन्तमा सरकारी सञ्चार माध्यमहरूका अनुसार सोमबारदेखि होसियानमा दुई हप्ताका लागि सामाजिक दूरी कायम गर्नुपर्ने नियम लगाइएको छ। यति बेला सरकारले सबै नागरिकको कोरोना परीक्षण गर्न लागेको छ। सहरमा 100 भन्दा बढी नयाँ संक्रमित फेला परेपछि यस्तो निर्णय गरिएको हो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पामा 4 वटा हिउँ चितुवामा स्टेलाइट जिपिएस कलर जडान गरिएको छ। पछिल्लो वर्ष दुई र यो वर्ष दुई गरी 4 चितुवामा स्टेलाइट जिपिएस कलर जडान गरिएको निकुञ्जले जनाएको छ। वन तथा वातावरण मन्त्रालयको 2075 भदौ 25 गते मन्त्री स्तरीय निर्णय अनुसार ती हिउँ चितुवामा जिपिएस कलर जडान गरिएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व तथा राष्ट्रिय प्राकृतिक संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक एवं आर्थिक सहयोगमा 2076-77 यही जेठ दुई गते 2 वटा हिउँ चितुवामा स्टेलाइट जिपिएस कलर जडान गरिएको निमित्त प्रमुख संरक्षण अधिकृत गोपाल खनालले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचनका लागि मतदान भन्दा 16 घण्टा पहिले निर्वाचन आयोगले 4 जना सांसदलाई मताधिकार दिएपछि विपक्षी दलहरूले विरोध गरेका छन्। आज बिहानै 9 बजेदेखि मतदान सुरु हुँदैछ। आइतबार अपराह 5 बजेपछि निर्वाचन आयोगले मन्त्री समेत रहेका जनता समाजवादी पार्टीका 4 सांसदलाई मतदानको लागि अधिकार दिएको थियो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। म्याग्दीको रघुगङ्गा गाउँपालिका 4 दङ्ग्रमा निवासी 56 वर्षीय वृद्ध कोरोना मुक्त भएकी छन्। दङ्ग्रमाको कान्छी गाउँकी इनरूपी देवी पुनले गाउँपालिकै कोरोना अस्पतालमा उपचार गरी कोरोनाबाट निको भएकी छन्। 7 दिन अघि कोरोना संक्रमणको कारण श्वास प्रश्वास ज्वाल लगायतका समस्या देखिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। आज लुम्बिनी प्रदेश सभा राष्ट्रिय सभा उपनिर्वाचन हुँदैछ। रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि आज निर्वाचन हुन लागेको र सबै तयारी पुरा भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दाङको घोराई स्थिति कर्मचारी मिलन केन्द्र परिसरमा आज बिहान 9 बजेदेखि अपराह 3 बजेसम्म मतदानको कार्यक्रम रहेको छ। जिल्ला निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुमारका अनुसार
अनुसार 3 मतदान केन्द्र बनाइएका छन्। दर्शक बिन सुरु गरौँ अब अर्को समाचारबाट। एकचोटि हल्ला, नेपालका विभिन्न क्षेत्रमा केही दिनअघि भारी वर्षा हुँदा ठाउँ ठाउँमा क्षति पुर्याएको भए पनि आइतबारदेखि त्यो क्रम भने घट्दो रहेको छ। यद्यपि हल्कादेखि माध्यम वर्षा भने कायमै रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिएका छन्। दर्शक बिन सुरु गरौँ अब अर्को समाचारबाट। प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्रीय कोरोना संक्रमित 42 वर्षीय महिलाको उपचार नपाएर आइतबार ज्यान गएको छ। दमक नगरपालिका 7 संरक्षण टोलीकी सानो तिरुवा श्रेष्ठको उपचार नपाएर ज्यान गएको हो। शनिबार दिउँसो उनलाई एडभान्स अस्पतालमा भर्ना गरिएको थियो, तर स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै अस्पतालले इलामको चुलचुली 4 रहेको अस्थायी कोविड अस्पतालमा लैजान सल्लाह दिएको थियो। अस्पतालको सल्लाह अनुसार आफन्तले चुलचुलीको स्थायी कोविड अस्पतालमा लगे आइतबार बिहानै राति स्वास्थ्यमा समस्या जटिल आएको थियो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। दर्शकबिन, यो सँगै तपाईँमा आजका मुख्य समाचार राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टको लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार। दर्शकबिन।